नमस्ते, स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा। म राजिव ख्याजु र आज हामीहरु एकदमै इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं। त्यो हो क्रलिङ टेक्स्ट। हामीले प्रिमियम प्रोमा क्रलिङ टेक्स्ट कसरी हाल्ने यसको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। हामीले के गरौँ भन्दाखेरि एउटा भिडियोलाई चाहिँ इम्पोर्ट गर्यौं। सो इम्पोर्ट गरेको भिडियोलाई म यसरी टाइमलाइनमा लिएर आउँछु। लिएर आइसकेको भिडियोमा चाहिँ हामीले रेक्टेंगल टुलमा चाहिँ यसरी क्लिक गर्छौं र यसरी बार चाहिँ हामीहरु बनाइदिन्छौं। बनाइसकिसकेपछि हामीहरु इफेक्ट कन्ट्रोलमा जान्छौं र शेपमा चाहिँ यसरी क्लिक गर्छौं। क्लिक गरिसकेपछि तपाईले एपियरेन्स को तलतिर फिल देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुस् र तपाईलाई जुन कलर मन पर्छ यसरी चुज गर्नुस्। यदि तपाईलाई यसमा चाहिँ स्ट्रोक हाल्न मन छ भने तपाईले स्ट्रोकमा नि यसरी क्लिक गर्नुस् र यसरी कलर तपाईले चुज गर्न सक्नुहुन्छ। अनि तपाईलाई यसमा स्याडो चाहियो तपाईले स्याडोमा नि यसरी क्लिक गर्न सक्नुहुन्छ। र तपाईलाई कति समय स्पिड गर्ने कति डिस्टेन्ससम्म गर्ने यसरी एडजस्टमेन्ट पनि गर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि फाइलमा जान्छौं, न्यूमा जान्छौं र लिगेसी टाइटलमा हामीहरु क्लिक गर्छौं। क्लिक गरिसकेपछि हामीहरु यसमा ओके गर्छौं। अनि तपाईले चाहिँ यसमा चाहिँ के पनि नहेर्नुस्, फर्स्टमा चाहिँ टेक्स्ट मात्र हेर्ने। यो टेक्स्टमा चाहिँ मैले सेलेक्ट गरे र यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईले जुन पनि आफ्नो टेक्स्ट राख्ने हो तपाईले राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले गुगलमा चाहिँ र्यान्डम टेक्स्ट यसरी लिएर आउँछु। सो मैले कपी अनि पेस्ट गरे अनि यसलाई चाहिँ म एडजस्टमेन्ट गर्छु। सो तपाईले चाहिँ टेक्स्ट राख्नु हुँदाखेरि फर्स्टमा चाहिँ तपाईले नोटप्याडमा अथवा वर्डमा चाहिँ तपाईले यसरी लेखेर चाहिँ यसमा डाइरेक्टली यसरी इन्सर्ट गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामीहरु के गर्छौं, यसलाई चाहिँ सेलेक्ट गर्छौं कन्ट्रोल ए गरेर। अनि तपाईले यसमा चाहिँ फन्टहरु पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि मलाई यो मन पर्यो र तपाईले यसमा क्रस गर्नुस्। क्रस गरिसकेपछि प्रोजेक्ट विन्डोबाट यसरी ड्र्याग गरेर टाइमलाइनमा यसरी लिएर आउनुस्। अब चाहिँ म के गर्छु भन्दाखेरि यो टेक्स्टलाई चाहिँ यसरी रोल गरेर लेफ्ट देखि राइट सम्म चाहिँ आइराखोस् भनेर चाहिँ म गर्छु। फर्स्टमा चाहिँ मैले यसलाई क्लिक गरे। क्लिक गरिसकेपछि फर्स्टमा त यसमा एडजस्टमेन्ट गर्छु। यो तलको रेक्टेंगललाई म स्केल अनुसार यसरी तलतिर गएर यसरी एडजस्टमेन्ट गर्न सक्छु। र तपाईले टेक्स्टलाई पनि यसरी लिएर आउन सक्नुहुन्छ। अब चाहिँ हामीहरु यो दुईटा डटमा क्लिक गर्छौं र एउटा प्यानल खोल्छ र तपाईको चारवटा चीजहरु चाहिँ देखा पर्छ। सो फर्स्टमा छ स्टिल। स्टिल भनेको चाहिँ ठ्याक्कै जे छ त्यसरी नै बस्ने। जस्तै कि हामीले यसलाई ओके गर्छौं र तपाईले के पनि डिफरेन्स पाउन सक्नुहुन्न। किन भन्दाखेरि यो चाहिँ स्टिल बसेछ, मतलब रेस्टमा छ। अब हामीहरु यसलाई फेरि क्लिक गर्छौं र यो टेक्स्टलाई हामीहरु सेलेक्ट गरिसकेपछि टु डटमा क्लिक गर्छौं, रोलमा क्लिक गर्छौं। रोलमा क्लिक गरिसकेपछि तलतिर टाइमिङमा चाहिँ तपाईले स्टार्ट अफ स्क्रिनमा तपाईले टिक गर्नुस् र अर्को एन्ड अफ स्क्रिनमा पनि तपाईले क्लिक गर्नुस्। र तपाईले यसरी डिफरेन्स देख्न सक्नुहुन्छ। अब चाहिँ हामीहरु यसलाई फेरि क्लिक गर्यौं, यसमा जान्छौं र अब चाहिँ हामीहरु क्रल लेफ्ट गर्छौं।
र तपाईले स्टार्ट अफ स्क्रिन र इन्ड अफ स्क्रिनमा चाहिँ तपाईले टिक गर्नुस् र ओके गर्नुस्। अब चाहिँ के हुन्छ हेरौँ है त। अहिले चाहिँ राइटबाट लेफ्टमा चाहिँ यसरी फास्टमा गएको छ। सो हामीले यसको ड्युरेसनलाई चाहिँ यसरी बढाइदिन्छौँ, अझ बढाइदिन्छौँ। थोरै अझै बढाइदिन्छौँ। र तपाईले यसरी डिफरेन्स देख्न सक्नुहुन्छ। अब हामीहरु फेरि यो टाइटलमा क्लिक गर्छौं, हामीहरु टु डटमा फेरि जान्छौं, क्रल राइटमा हामीहरु क्लिक गर्छौं। र एउटा कुरा चाहिँ ध्यान दिनुस्, स्टार्ट अफ स्क्रिन र इन्ड अफ स्क्रिनमा चाहिँ तपाईले टिक गर्नुस्। ओके गरिसकेपछि हामीहरु यसको डिफरेन्स हेर्छौं। अहिले चाहिँ के भएको छ भन्दाखेरि लेफ्टबाट चाहिँ राइटमा चाहिँ यसरी टेक्स्टहरु चाहिँ आइरहेको छ। सो तपाईले पनि न्यूज च्यानलहरुमा यसरी बारहरु राखेर यसरी क्रलिङ भएको तपाईले देख्न सक्नुहुन्छ। सो यसरी नै गर्छ। सो तपाईले आफ्नो भिडियोमा पनि गर्न सक्नुहुन्छ। आज चाहिँ हामीले के गर्यौं भन्दाखेरि फर्स्टमा चाहिँ हामीले यसरी क्लिप लिएर आयौं, त्यसपछि हामीले एउटा बक्सा बनाइदियौं, अनि फाइलमा गएर न्यूमा गयौं, लिगेसी टाइटलमा गयौं, ओके गर्यौं र यसबाट लिगेसी टाइटलमा तपाईले टेक्स्ट लेख्नु भयो। अनि तपाईले यसलाई एडजस्टमेन्ट गर्नुभयो। अनि तपाईले यो टु डटमा यसरी क्लिक गर्नुभयो र क्रल लेफ्टमा गर्नुभयो, अनि स्टार्ट अफ स्क्रिन र इन्ड अफ स्क्रिनमा यसरी क्लिक गर्नुभयो, अनि तपाईले यहाँबाट यसरी लिएर आउनुभयो। सो आजको टास्क भनेको चाहिँ हामीले के गर्यौं भन्दाखेरि यसरी टेक्स्टलाई चाहिँ लिएर आएर राइट टु लेफ्टमा हामीले क्रलिङ गरायौं। सो आजको भिडियो तपाईलाई इन्फर्मेटिभ लाग्यो भने तपाईले यो भिडियोमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न सक्नुहुन्छ। हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्नेछौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।